हेलो गाइस, म बद्री बिस्ट। यस, आज लिएर आएको छु नी ड्रप, जो घर बसी सिक्न सक्नुहुनेछ। हजुरहरूलाई कुन कुन स्टेपहरू सिक्न मन लाग्छ, म ट्युटोरियल ब्याक टु ब्याक बनाइरहेको छु। सो हजुरहरू मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, त्यही हिसाबले म ट्युटोरियलहरू बनाउँछु है। नो आइडिया हजुरहरूलाई इजी लागिरहेछ या गाह्रो भइरहेछ है, किनभने म हजुरहरूको लागि काम गरिरहेको छु। सो हजुरहरूले मलाई फिडब्याक दिनुपर्ने हुन्छ है। सो नी ड्रप स्टेप बाई स्टेप हामी सिक्नेछौँ। घर बसी हामीसँग जोडिने होला। लेट्स गो। यस, ओके गाइस, हामी राइट लेगबाट स्टार्ट गर्न गइरहेछौँ। ओके, राइटले लेफ्टलाई पुस गरिदिने। ओके, सो स्लोली हेर्नुहोस्, देन पुस गर्ने आउट जान्छ, देन यसलाई स्लोली राइट लेगको पछाडि राख्ने। ओके, यो पोजिसनमा राख्ने, देन ड्रप हुँदाखेरि स्लोली यसलाई स्लोली हातको सहारा लिनु होला है, इन्जुरी आउन सक्छ होइन। स्लोली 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 ड्रप। ओके, सो मैले टो युज गरेको छु, हेर्नुहोस् है, टोमा टेकेको छु होइन। टेढा मेढा दायाँ बायाँ यस्तो यस्तो पारो भने इन्जुरी आउन सक्छ है। सो स्लोली सिक्ने, पुस भयो, देन पछाडि राख्ने, स्लोली स्लोली डाउन। ओके, अब यहाँबाट टर्न गर्दाखेरि राइट लेगको टो एन्ड हिल सेम टाइममा टर्न गर्ने स्लोली है। स्लोली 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 स्टप। ओके, सो अब बाउन्स कसरी गर्ने म हजुरहरूलाई सिकाउँछु है। राइटले लेफ्टलाई पुस गर्दाखेरि पुस भयो, देन पछाडि राख्ने, देन ड्रप। ओके, ड्रप भएर यहीँ स्टप हुने होइन है, ड्रप हुने बित्तिकै बाउन्स हुने। ओके, डाउन अप, सो डाउनबाट अप हुने। ओके, होल्ड नगर्ने है, डाउन एन्ड हे। लास्ट टाइम स्लोली भन्छु अझै। राइटले लेफ्टलाई पुस गरिदिने, स्लोली ब्याकमा राख्ने, देन डाउन हातको सहारा लिनु होला, देन स्लोली स्लोली हिल टोमा उठ्ने उठ्ने उठ्ने, स्टप, देन जुनै पोज गरे पनि अब आफ्नो। ओके, बुम एन्ड डाउन हे, स्टप।